नेपालको संविधानले परिकल्पना गरे अनुरूप मुलुकमा संघीय लोकतन्त्रात्मक शासन व्यवस्था अनुसार संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार गरी 3वटा सरकार शक्ति पृथकीकरणको सिद्धान्तमा आधारित भई राज्य सञ्चालन भइरहेको छ। नेपालको धेरै वडाहरूमध्ये एक हो गढवा गाउँपालिका वडा नम्बर 5 को कार्यालय। यो वडा लुम्बिनी प्रदेश दाङ जिल्लाको गढवामा पर्दछ। बाँकी, पर्सिया, चैनपुर, पर्नाहा, धरमपुर, सुनपुरवा यहाँका प्रमुख गाउँ र सहर रहेका छन्। यो वडाको पूर्व सीमामा चैनपुर, सुतैया, सुनपुरवा, पश्चिममा पर्नाहा, आँटीपाकर, उत्तरमा पर्नाहा, मगरी, पर्सिया र दक्षिण सीमामा ककरहवा, ठुलीचौर, जमुनीबास रहेका छन्। कुल 6324 जनसङ्ख्या भएको यो वडामा 3228 महिला, 3096 पुरुष तथा जम्मा घर परिवारको संख्या 1447 रहेको छ। कुल 5 कर्मचारी र 5 जनप्रतिनिधि भएको यो वडामा ब्राह्मण, क्षेत्री, थारू, यादव, दलित जाति रहेका छन्। थारू, नेपाली, अवधी भाषाभाषी भएको यो वडामा हिन्दू, मुस्लिम, इसाई धर्मावलम्बी बस्दै आएका छन्। यो वडाका जनताको मुख्य पेशा कृषि रहेको छ। यो वडाका वडा अध्यक्ष लेखबहादुर थापा, सदस्यहरू खिमा डाङ्गी, निर्मला परियार, नरेश कुमार चौधरी, पल्टुराम यादव रहेका छन्। यो वडामा कुल 15 टोल विकास संस्था कार्यरत रहेका छन् भने कुल 48 योजना विभिन्न स्थानमा सुचारू छन्। अब लागौं गढवा गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष लेखबहादुर थापासँग गरिएको कुराकानीतर्फ। सरलाई स्वागत छ। धन्यवाद। वर्तमान अवस्थामा केमा व्यस्त छ वडा कार्यालय? भर्खरै मात्रै सामाजिक सुरक्षा भत्ता एउटा नवीकरण चाहिँ हाम्रो असार मसान्तसम्ममा नवीकरण गरिसक्नुपर्ने, उतातिर म्याद समाप्त भएकोले हामीहरू अहिले चाहिँ तत्काल त्यसैमा व्यस्त छौँ र नयाँ सामाजिक सुरक्षा भत्ता नयाँ आउनुहुने का लागि पनि हामीहरू चाहिँ त्यसको काम चाहिँ गरिराखेका छौँ। अहिले इस्युको रूपमा कुरा के आइरहेछ भने ढुङ्गा गिट्टी बालुवाको अनुगमनका कुराहरू, होइन, यसलाई व्यवस्थित गर्ने कुराहरू भन्ने कुरा पनि आइरहेछ। के हो स्पष्ट पार्दिनुहोस् न। गढवा गाउँपालिकाको कार्यपालिकाको बैठकबाट गढवा क्षेत्रभित्र रहेका नदीजन्य पदार्थहरूको व्यापक मात्रामा चाहिँ दुरुपयोग भएको छ भन्ने जनगुनासोको आधारमा गढवा गाउँपालिकाभित्र रहेका यी नदीजन्य पदार्थहरू जो बेवारिसी रूपमा रहेका छन्, यी बेवारिसी रूपमा रहेकाहरूको लगत लिने भन्ने निर्णय भएअनुसार हामीहरू यस पूर्व पनि गढवा गाउँपालिकाको कार्यपालिकाको टिम, कर्मचारी लगायत प्राविधिक लगायत हामीहरू त्यसको अनुगमन तथा निरीक्षणमा गएका थियौँ र त्यसै क्रममा भेटिएका अवैध भनौँ अब बेवारिसी तरिकाले भेटिएका नदीजन्य पदार्थहरू त्यसको नाप लिने, त्यसको लगत लिने काम चाहिँ भएको थियो र त्यसलाई चाहिँ केही समय सूचना गढवा गाउँपालिकाले सूचना प्रवाह गरेर यदि कसैको भए यसलाई चाहिँ मेरो हो भनेर पहिचानसहित आउने र त्यसको चाहिँ नापजोख गरेर एउटा लगत तयार गरेर त्यसको राजस्व तिरे चाहिँ एउटा प्रावधान व्यवस्था भएअनुसारको प्रदेश सरकारले दिएको व्यवस्था अनुसार त्यसको राजस्व तिरेपछि त्यो नदीजन्य पदार्थहरू चाहिँ दिने भन्ने सूचना गरेका थियौँ र त्यसमा एकदमै न्यून मात्रामा पहिचानसहित चाहिँ आउनुभएको थियो। तथापि हामीहरूले अनुगमनको सिलसिलामा भेटाएका थुप्रै नदीजन्य पदार्थहरू अझै पनि बेवारिसी अवस्थामा रहेको कारणले गर्दा हामी हिजोदेखि फेरि त्यसको अनुगमन गर्ने, लगत लिने र यदि कोही त्यसको पहिचान हुन नसके त्यसलाई गढवा गाउँपालिकासम्म ल्याएर राख्ने र संरक्षण गर्ने अभियानमा चाहिँ हामी जुटेका छौँ। तपाईँहरूको वडामा धेरै बालुवा क्रसर उद्योगहरू रहेका छन्। अब हामीले के सुनेका छौँ, जनगुनासो के आएको छ भने मिनोमोतो तपाईँहरूले आफै गर्नुहुन्छ, तपाईँहरूकै कारणले गर्दाखेरि
यो सबै भइरहेछ भन्ने कुरा पनि त छ नि। जनप्रतिनिधिको पनि मिलोमतो हो र? त्यसो मलाई लाग्दैन। अब जनप्रतिनिधिहरूकै मिलोमतो जस्तो त मलाई त लाग्दैन। यदि मिलोमतो भए हामीहरू त्यसरी अनुगमनमा जाने र त्यसको पहिचान गर्ने, खोज्ने, लगत लिने, एउटा चाहिँ सिस्टमभित्र आउनुहोस् भन्ने त्यस्तो खालको हामी आह्वान गर्ने थिएनौँ। त्यस्तो मलाई लाग्दैन। सहजरामजी जब गाउँपालिका अध्यक्ष हुनुहुन्थ्यो त्यति बेला नै यो सिस्टम बिग्रेको हो, उहाँले नै बिगारेको हो भन्ने कुरा पनि छ नि, के भन्नुहुन्छ? अब 2074 को स्थानीय तहको निर्वाचन पछि अब के कस्तो भयो भन्ने कुरा गढुवा गाउँपालिकामा हामीहरू चाहिँ त्यति बेला जननिर्वाचित नभएको कारणले गर्दा हामीहरू त्यो विषयमा चाहिँ अनभिज्ञ नै छौँ। तर तपाईँ पनि त यही गाउँपालिकावासी सामाजिक क्षेत्रमा धेरै ठुलो योगदान दिएको व्यक्तित्व हो नि, तपाईँलाई त जानकारी हुनुपर्ने हो नि। त्यसो जानकारीमा छैन। अब जानकारीमा नभएको विषयलाई यस्तै हो भनेर भन्न चाहिँ गाह्रो हुन्छ। गएको आर्थिक वर्षमा तपाईँहरूले गर्न सक्नुभएका राम्रा कामहरू, उपलब्धिमूलक कामहरू र नगर्न सक्नुभएका कामहरू के हो? अब खास गरी गढुवा गाउँपालिकामा विगतमा शिक्षा, स्वास्थ्य, कृषि लगायत जनजीविकाको प्रत्यक्ष सरोकारसँग जोडिएका कुराहरू, सुशासनका कुराहरूमा केही कमी कमजोरी चाहिँ भएकै हो भन्ने महसुस चाहिँ मैले गरेको छु। एउटा दीर्घकालीन योजना बनाएर यस सम्बन्धमा एकैपटक सबै कुरा सम्भव चाहिँ नहुने भएका कारणले गर्दा बिस्तारै यसको एउटा चाहिँ लक्ष्यमा पुग्नका लागि एउटा पूर्ववत योजना बनाएर यी अघि मैले उल्लेख गरेका विषयहरूमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हामीलाई लागेको छ। र अब हामीहरू निर्वाचन यो 79 को निर्वाचनपछि निर्वाचित भएर आइसकेपछि अझै त्यति हतार र त्यति ठुलो प्रतिफलै दिने अवस्थामा त अझै हामी छैनौँ। भर्खरै 2 महिना मात्र सम्पन्न भएको छ। त्यति हतार पनि गरेका छौँ। 78-79 मा कहाँ के भए राम्रा कामहरू, त्यो त जानकारी हजुरलाई होला, त्यो भनिदिनुहोस् न, कुन कुन ठाउँमा के भयो? अब यो शिक्षाको हकमा जस्तो गढुवा गाउँपालिकामा यो राप्ती टेक्निकल चाहिँ अहिले यहाँ स्थानान्तरण भएको छ। यो काम चाहिँ राम्रो कामको सुरुवात भएको भनेर हामी मान्छौँ र यसलाई मान्नु पनि पर्छ। अब त्यसै गरी शिक्षाको क्षेत्रमा पनि केही परिवर्तन हुने सङ्केत चाहिँ देखा परेको छ। केही परिवर्तन होला। अब आगामी दिनहरूमा चाहिँ आशा गरौँ शिक्षाको क्षेत्रमा पनि व्यापक चाहिँ सुधार ल्याउनुपर्छ भन्ने हामी सबैको एकमत रहेको छ। त्यसै गरी कृषिको सवालमा पनि अब आधुनिक कृषि प्रणालीलाई नै अपनाउनुपर्छ भन्ने सबैको मनसाय रहेको छ। त्यस्तै युवा, खेलकुद, बालबालिका, अपाङ्गता, ज्येष्ठ नागरिक इत्यादि कुराहरूमा पनि यी विषयहरूमा पनि हामीहरू चाहिँ गम्भीर भएर अगाडि लागेका छौँ। यस अतिरिक्त पनि सुशासन जस्तो अब सेवाग्राहीहरूलाई, उपभोक्ताहरूलाई त्यति झन्झटिलो तरिकाले विकास निर्माणको काममा चाहिँ नलगाउने, सहज तरिकाले गराउने उद्देश्यले अहिले धेरै योजनाहरू, वडागत योजनाहरू हामी वडामै सम्पूर्ण कामहरू वडामै टुङ्ग्याउने योजना बनाएका छौँ र सोही अनुसार हामी अगाडि बढेका पनि छौँ। यस विषयलाई केही सुधारका कुराहरू पनि हामी थपेका छौँ। जस्तो टोल विकास संस्थाहरू गठन गरेका छौँ। कुनै गाउँमा कुनै विकासका कामहरू गर्दा एउटा उपभोक्ता र त्यहाँको जनताले पनि प्रत्यक्ष आफ्नो सहभागिता जनाउने उद्देश्यले र अपनत्व पनि लिनुपर्ने भएको कारणले गर्दा विशेष गरी मैले यो 5 नम्बर वडामा अहिले तपाईँहरूले टोल विकास संस्था गठन गर्नुभयो, तर विगतमा त फेरि उपभोक्ता समिति मार्फत पनि काम हुन्थ्यो, त्यहाँ भ्रष्टाचार बढी थियो भन्ने कुरा पनि छ नि। र अहिले फेरि यो योजनाहरू फ्रिज गरिदिने, विरोधहरू गर्ने परिपाटी पनि गढुवा गाउँपालिकामा छ भन्ने कुरा छ, यो साँचो हो? अब योजनाको काम सम्पन्न गर्नका लागि हामीहरूले कुनै बजेट तर्जुमा गरेर कुनै बजेटको आयोजना गरिरहँदा यदि विवाद आयो र भयो भने अब कसरी सम्भव होला, यो कुरा चाहिँ अब उहाँहरूले नै बुझ्नुपर्ने कुरा हुन्छ। हामीहरूले सहजीकरणको कुरा मात्रै हो। हामीहरूले एउटा सहजीकरण गरेर एउटा सहजता
चाहिँ बनाउने हो, हामीहरू बजेट तर्जुमा गर्ने हो र जो प्रत्यक्ष त्यसबाट लाभान्वित हुन्छ, जो प्रत्यक्ष सरोकार हुन्छ, जसले त्यसलाई अपनत्व गर्नुपर्ने हुन्छ, लिनुपर्ने हुन्छ, आफ्नो गाउँघरको विकास पूर्वाधारका कुराहरू, विकास निर्माणका कुराहरूलाई सहस्र स्वीकार्नुपर्छ। हाम्रो चाहिँ अनुरोध के हो भने आएको बजेटलाई सबैको सहभागितामा एउटा पारदर्शी ढङ्गले सही सदुपयोग हुने गरी दीर्घकालीन योजना बनाएर ती बजेटका कामहरू चाहिँ सम्पन्न हुनुपर्छ भन्ने मेरो विचार हो। तपाईँका वडावासीहरू यो नदी कटानको समस्याबाट धेरै पिरुलिरहेका छन्, हजुरलाई थाहा छ होइन? धेरै जग्गा नदीले कटान गरेको छ। यसप्रति तपाईँहरूको भनाइ के रहन्छ? यो राप्ती कोरिडोर पनि अब सुचारू हुने कुरा छ, उद्घाटन पनि भएर गइसक्यो अवस्था हो, के भन्नुहुन्छ, कस्तो छ? मेरो यो 5 नम्बर वडा क्षेत्रभित्र पर्ने तटीय क्षेत्र, खास गरी राप्ती नदी ले जुन छोडेको क्षेत्र छ अहिले, त्यो नदी विकास क्षेत्र भनेर भनिन्छ। त्यो नदी विकास क्षेत्रलाई मध्यनजर गरेर खास गरी 6 वटा गाउँहरू लालपुर, मघरी, लोखरपुरवा, धर्मपुर, बोदीपुर, तकियापुर जस्ता गाउँहरू जो नदीको तटमा रहेको गाउँहरू हो र अहिले भर्खरै मात्र यो करिडोर को एउटा योजना अनुरूप तटबन्धनको काम चाहिँ भएको छ। यो तटबन्धन भइसकेपछि नदी विकास क्षेत्रमा त्यसैलाई नै लक्षित गरेर मैले वडा समितिबाट, हाम्रो वडा समितिको टिमले ती गाउँहरूलाई, ती बस्तीहरूलाई एउटा नमुना कृषि ग्रामीण बस्ती भनेर चाहिँ घोषणा ती गाउँहरूमा अब नि बाढी पस्ने समस्या पनि छ नि वडाध्यक्ष, हजुरलाई जानकारी छ छैन? बाढी पस्न सक्ने सम्भावना छ, किनभने यो तटबन्धनको काम अझै अधुरो भएको कारणले गर्दा बाढी चाहिँ पस्न सक्ने सम्भावना चाहिँ अझै पनि विद्यमान नै छ। बाढी पस्यो भने त धेरै जनधनको क्षति पनि होला, त्यो भयो कि भएन यो वर्ष के छ? अब आजभन्दा 4-5 वर्ष पहिले जुन समस्या थियो, राप्ती नदीले दक्षिणी बेल्टलाई जुन तरिकाले एउटा नदी प्रभावित क्षेत्र जुन बनाएको थियो, त्यो तटबन्धन पश्चात यद्यपि अझै काम चाहिँ सम्पन्न भइसकेको छैन। त्यो तटबन्धन पश्चात चाहिँ धेरै विकास क्षेत्र भइसकेको छ। त्यहाँ अहिले हामीहरू गयौँ भने देख्न सक्छौँ प्रशस्त मात्रामा चाहिँ खेतीयोग्य जमिनहरू निस्किएको छ। करिब हजारौँ बिघा भनौँ ती जग्गाहरू चाहिँ खेतीयोग्य जमिन भइसकेका छन्। त्यही जग्गालाई नै मध्यनजर गरेर एउटा सामूहिक खेती प्रणालीलाई अपनाउने, एउटा कृषि प्रणालीलाई अपनाउने र कृषिलाई चाहिँ आधुनिकीकरण गर्ने र एउटा बेरोजगारको समस्यालाई चाहिँ हटाउने, दैनिक जीविकोपार्जनको समस्यालाई हटाउने उद्देश्यले अहिले ती गाउँहरूमा, ती नदी विकास क्षेत्रहरूमा हाम्रो वडाले, अहिले 5 नम्बर वडाले कृषि नमुना क्षेत्र गाउँ भनेर चाहिँ घोषणा गरेको छ र धेरै अब आगामी दिनहरूमा, आगामी वर्षहरूमा हामीहरू त्यस विषयमा चाहिँ गम्भीर बनेका छौँ र यसलाई त्यस क्षेत्रका जनताहरूले साथ दिनुभयो भने यो योजनालाई चाहिँ हामी सफल बनाउनेछौँ। यो आर्थिक वर्षका लागि भनेर तपाईँहरूलाई कति बजेट आएको छ गाउँपालिकाबाट? वडागत रूपमा हामीहरूले अब एकरूपता छैन, यसको एउटा मापदण्ड छ, सूचक छ। सूचकको आधारमा हामीहरूले पाएका छौँ। यस वडामा 95 लाख रुपियाँ चाहिँ हामीहरूले पाएका छौँ। विशेष प्राथमिकता कुन क्षेत्रलाई दिनुहुन्छ त यो पटक? यस वर्ष पूर्वाधारमै गएका छौँ हामीहरू। गढवा गाउँपालिकाले पूर्वाधारको विषयमा हामी गाउँपालिकाबाट, गाउँपालिकाका योजनाहरू पूर्वाधारलाई हामी चाहिँ वडालाई अलिक कम गर्ने र तपाईँहरू चाहिँ प्रायः जसो पूर्वाधारका, विशेष गरेर पूर्वाधारमा जोड दिनुहोला भन्ने किसिमको एउटा हामीहरूलाई चाहिँ सुझाव भएअनुसार हामीले यसलाई चाहिँ पूर्वाधारमा लगाउने प्रयास गरेका छौँ। पूर्वाधारमा बढी बजेट छुट्याइएको छ। त्यसपछि कुन क्षेत्रलाई? त्यसपछि हामी कृषि, शिक्षा, स्वास्थ्यलाई चाहिँ हेरेका छौँ। तपाईँ अहिले वडा अध्यक्ष हुनुहुन्छ, निर्वाचित भएर आउनु भएको छ। तपाईँभन्दा अगाडि प्रकाश भण्डारीजी हुनुहुन्थ्यो, जो हजुरकै आफ्नै मान्छे पढ्नुहुन्छ। उहाँको कारणले गर्दा पनि तपाईँलाई जित्न सहज भयो भन्ने कुरा छ नि, यो साँचो हो? यो अब चुनावी माहौलमा, चुनावी दौरानमा अब के खालका, कस्ता खालका कुराहरू आउँछन् हैन, अब ती कुराहरू चाहिँ अब एउटा के भनौँ, त्यसमा सत्यता चाहिँ रहँदैन। अब खास गरी म अहिले चाहिँ नेपाली काङ्ग्रेसको तर्फबाट पार्टीले मलाई चाहिँ टिकट दिएर मैले जितेको हुँ
र चुनाव जितिसकेपछि म सबैको साझा बनेको छु। अब चुनावको दौरानमा अब के कस्ता खालका कुराहरू आउँछन्, टिका टिप्पणीहरू हुन्छन्, अब ती कुराहरूलाई चाहिँ त्यति गम्भीरतापूर्वक लिन त्यति जरुरी ठान्दैन। जनप्रतिनिधिहरूले गढवा गाउँपालिकामा आबद्ध रहेका कर्मचारीहरूलाई हटाउने, यहाँबाट लखेट्ने अथवा सरुवा गर्ने जस्तो सोच पनि राखेको छ भन्ने कुरा सुनेका छौँ। साँचो हो यो? मलाई त्यस्तो लाग्दैन। अब कर्मचारीहरूलाई हटाउने, कर्मचारीहरूको सरुवा गरिहाल्ने भन्ने त्यस्ता खालका नीतिहरूको विषयमा चाहिँ छलफल पनि भएको छैन। तर दाङ जिल्लाका अन्य पालिकामा त्यो देखिरहेछ नि अहिले। त्यसो छैन, त्यसो गढवा गाउँपालिकाको हकमा त्यस्तो छैन। तर पनि विषयगत कुराहरूमा कहीँ मिलान गर्नुपर्ने कुराहरू, दरबन्दी मिलानका कुराहरू, समायोजनका कुराहरू, केही फेरबदलका कुराहरू, थोरै रूपमा केही प्राविधिक कठिनाइहरू उत्पन्न भएका हुन्छन्, त्यस्ता कुराहरूमा चाहिँ कन्सिडर गरेर केही परिवर्तन चाहिँ गर्न सकिन्छ, केही राम्रो सुधारात्मक कार्यक्रमहरू ल्याउन सकिन्छ भने केही समायोजनका कुराहरू, केही मिलाउने कुराहरू चाहिँ पक्कै हुनसक्छ। वडा अध्यक्षको नाताले भन्नुपर्दा अहिले कालाकाटादेखि गढवा, गढवादेखि सिक्टाको जुन वज्रगुरु र एपेक्स कन्काईले ठेक्का लिएर काम गर्दै हुनुहुन्छ नि, यो धेरै ढिला भयो, ढिला सुस्ती भयो यो काममा भन्ने कुरा पनि छ। किन भइरहेछ तपाईँलाई के थाहा छ? यस विषयमा तपाईँले उठाएको कुरा चाहिँ जायज हो। अब हामीले सुनेको यो कालाकाटीदेखि गढवासम्मको एउटा प्याकेज र गढवादेखि राजपुरसम्मको एउटा प्याकेज, गङ्गदीसम्मको एउटा प्याकेज भन्ने हामीले सुनेका छौँ। के कति सत्य हो? यसमा चाहिँ तुलनात्मक हिसाबले गढवादेखि पश्चिमको जुन एउटा द्रुत तरिकाले चाहिँ बाटो निर्माण काम चाहिँ भएको छ, भइराखेको छ, त्यस अनुरूप कालाकाटेदेखि गढवासम्मको बाटो चाहिँ पक्कै पनि त्यो अनुरूपमा चाहिँ अनुपातमा नभएको पक्कै पनि हो। यस विषयमा गढवा गाउँपालिका चाहिँ गम्भीर बनेको छ। हामीहरूले कार्यपालिकाको बैठकमा पनि यस विषयलाई चाहिँ उठान गरेका छौँ र गढवा गाउँपालिकाको अध्यक्षले यस विषयमा चाहिँ चासो लिनुभएको छ र सम्बन्धित निकायलाई घचघच्याउने र यसको विषयमा जानकारी लिने काम पनि भएको छ। यो निजी शिक्षकहरूलाई पनि तपाईँहरूले फेरि पुनः विज्ञापन गरेर नयाँ भर्ना गर्ने भन्ने कुरा पनि आयो, यो साँचो हो? होइन, अहिलेसम्म यो विषयमा कुनै पनि छलफल भएको छैन। गढवा गाउँपालिकाले निजी स्वरूपमा रहेका शिक्षकहरूलाई एउटा स्वयंसेवक शिक्षकको रूपमा गढवा गाउँपालिकाले आफ्नै लगानीमा, आफ्नै स्रोतबाट चाहिँ तलब भत्ताको व्यवस्थापन गरेर राखिएको छ। त्यसरी स्वयंसेवक शिक्षकहरूलाई तत्काल चाहिँ हटाइहाल्ने भन्ने सोच चाहिँ आएको छैन। खास के गर्नु पर्ला अब यो वडाको लागि? समस्या खास के हो यस वडाको? विकास निर्माणका कुराहरू चरणबद्ध रूपले हुने, प्रक्रियागत रूपले हुने कुराहरू हुन्। विकास निर्माणका कुराहरू हुन्छन्, स्वभावतः त्यो एउटा प्रक्रियामा रहन्छ। त्यसको मोनिटरिङ गर्ने काम, त्यसलाई रेखदेख गर्ने काम, सही ठाउँमा लगाउने काम चाहिँ हामीहरूले उपभोक्ताहरूसँग सरसल्लाह गरेर, जनताहरूसँग सरसल्लाह गरेर त्यसलाई लगाउने नै छौँ, हामीहरू गर्छौँ। त्यस अतिरिक्त स्वास्थ्य, शिक्षा, रोजगार र सुशासनका कुराहरू पनि जोडिन्छ। यी कुराहरूमा अलि बढी ध्यान दिनुपर्ने जरुरी देखेको छु। अब यो तपाईँले कुरा राखिहाल्नुभयो, राप्ती प्राविधिक शिक्षालयलाई यतातिर ल्याइयो, स्थानान्तरण गरियो भन्ने कुरा पनि गर्नुभयो। यसले गर्दा गढवा गाउँपालिकालाई के फाइदा छ? अब गढवा गाउँपालिकालाई फाइदा र नाफा भन्दा पनि अब एउटा सहजताको लागि प्रदेश राजधानी त्यस क्षेत्रमा आइसकेपछि तत्काल त्यसको व्यवस्थापनका लागि यसलाई स्थानान्तरण गरिएको हो। अब सरस्वती उच्च माध्यमिक विद्यालयमा राप्ती प्राविधिक शिक्षालय ल्याएर 31 गतेदेखि यसलाई चाहिँ सञ्चालनमा ल्याएको छ। अब यसले पक्कै पनि एउटा स्थायी रूपमा यसलाई यहाँ राख्न सकियो। यसको दीर्घकालीन योजना बनाएर यसका हरेक पक्षहरूलाई चाहिँ सुधार गर्दै अगाडि लगियो भने गढवा गाउँपालिका शैक्षिक हबको रूपमा रूपान्तरित हुन सक्छ। सिपमूलक तालिम, त्यसै गरेर निमुखा वर्गहरूको उत्थानका लागि के गर्ने सोच गर्नुभएको छ यो आर्थिक वर्षमा? अब सिपमूलक तालिमले मात्रै पर्याप्त हुँदैन। सिपमूलक तालिमको साथसाथै त्यो तालिमले एउटा आय आर्जनको बाटोतिर पनि डोर्याउनुपर्छ।
त्यसले चाहिँ त्यतातिर लग्ने खालको त्यो खालको एउटा चाहिँ तालिमहरू दिनुपर्ने हुन्छ जसले उसको दैनिक जीविकोपार्जनमा चाहिँ प्रत्यक्ष रूपमा सहयोग पुगोस्। त्यस्ता खालका कार्यक्रमहरू लाई वितरणमुखी कार्यक्रमहरू लैजाने र त्यसबाट चाहिँ आय आर्जनको पाटो सिपमूलकको साथसाथै आय आर्जनको तर्फ पनि लगाएर त्यो लक्षित समूहलाई चाहिँ एउटा सेल्फ डिपेन्ड हुन के अरे बन्न सक्ने खालको कार्यक्रमहरू चाहिँ लग्ने सोच बनाएका छन्। कस्ता कस्ता कार्यक्रमहरू? मैले अघि पनि हजुरलाई यस बारेमा निवेदन गरिसकेको छु। अब कृषि क्षेत्र मैले धेरै मेरो हाम्रो यो वडाको धेरै क्षेत्र यो तटीय क्षेत्रमा म अघि कुरा गरेँ, त्यहाँ हजारौँ जमिनहरू चाहिँ बाँझो छ। ती नदी विकास ती जमिनहरूमा कृषिलाई हामीहरूले चाहिँ प्रमुख यहाँको एउटा आय आर्जनको बाटोतर्फ हामी त्यसलाई यदि रोज्यौँ र हामी चाहिँ सफल त्यस कार्यक्रममा हामी सफल हुन सक्यौँ भने धेरैको सङ्ख्यात्मक हिसाबले धेरै सङ्ख्याको हिसाबमा हामीहरू चाहिँ बेरोजगारबाट मुक्त हुन्छौँ र त्यसले हामीहरूलाई चाहिँ एउटा आत्मनिर्भर बनाउनेछ भन्ने मैले आशा राखेको छु। यसरी हामीलाई समय दिनुभयो, यसरी जानकारी गराइदिनु भयो, धन्यवाद हजुरलाई। धन्यवाद। यहाँहरूले पनि मलाई 2-4 शब्द बोल्ने मौका दिनुभएकोमा यहाँहरूप्रति म आभार प्रकट गर्न चाहन्छु। नमस्कार।